कमर्सियल हिसाबले स्टेज परफर्महरु गर्दाखेरि चाहिँ के छाडपन भित्र आएको भन्ने कुराहरु रिसेटर मलाई एटिट्युड देखाउने पहिले देखेको बानी अनि केटीहरुलाई हल्का मैले हान दिएको हैन अब केटी मेरो आँखाको भाका हजुरलाई मेरो पाले म पनि के काम भइगुनी मसँग त पैसा छैन है भन्ने नमस्कार दर्शकवृन्द यति बेला तपाईहरु हेरिरहनु भएको छ भोजपुर खबर म अमितको साथमा विशेष गरेर यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरुसँगको कुराकानीलाई यहाँहरु सामु प्रस्तुत गर्ने गर्दछौं यसै क्रममा आज इटहरी स्थित गोकर्ण रिसर्टमा मेरा आदरणीय दाइ र दिदी हुनुहुन्छ उहाँहरु पूर्वको कलाकार हुनुहुन्छ र उहाँहरुलाई उहाँहरुसँग कुराकानी यहाँहरु सामु प्रस्तुत गर्ने जमर्को गरेको छु यसै क्रममा उहाँहरुलाई स्वागत गर्न जादै छु नमस्कार यहाँहरुलाई स्वागत छ भोजपुर खबरमा हजुर धन्यवाद भोजपुर खबर युनिट तथा अमित जीलाई धन्यवाद भोजपुर खबर युनिट र अमित जीलाई विशेष गरेर पूर्वकी निकै चर्चित गायिका हुनुहुन्छ विशेष गरेर तपाई साहित्य क्षेत्रमा पनि सफल व्यक्तित्व हुनुहुन्छ त्यस्तै समाज सेवामा पनि खास तपाईको के छ यसमा आफुलाई परिचय दिलाउने आफुलाई मनपर्ने पेशा चाहिँ खास के हो तपाईको खासमा अमित जी म चाहिँ अब सबै क्षेत्रमा हात हालिरहेको छु हैन विगत 14 वर्षदेखि सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको छु 10 वर्ष जति सिमेना आयोजना धरानमा रहेर काम गरे यसले चाहिँ इन्भाइरोन्मेन्ट सेक्टरलाई हेर्थ्यो यो हामीसँग प्रत्यक्ष जोडिएको क्षेत्र वातावरण क्षेत्र त्यसपछि हेफर इन्टरनेशनल नेपाल यो कृषि र पशुलाई यसले लिएर हेर्यो मैले सुन्दरपुरमा 3 वर्ष काम गरे र अहिले महिला शिव विकास केन्द्रमा चाहिँ तालिम संयोजकको रूपमा काम गर्छु र पार्ट टाइम इटरी एफएम तपाईको प्रिय एफएम इटरी एफएममा मनको मजरी भन्ने कार्यक्रम सञ्चालन गर्छु र उब्रिएको समयलाई चाहिँ गीत संगीतमा दिइराछु खास म आफुलाई चाहिँ गीत संगीतको क्षेत्रमा लाइभ दोहोरीको रूपमा पूर्वमा चाहिँ आफुलाई व्यावसायिक गायिकाको रूपमा लिन चाहन्छु दाइ तपाई पनि बहुप्रतिभाको धनी व्यक्तित्व भनेर चिनिनुहुन्छ तपाई गीत पनि गाउनुहुन्छ एकातिर एक्टिङ गर्नुहुन्छ अर्कोतिर भने तपाई गीत गाउन पनि हुन्छ हैन तपाईको चाहिँ आफ्नो थोरै परिचय दिनुस् न आफ्नो बेस्ट फिल मन आफुलाई सबैभन्दा मन पर्ने फिल चाहिँ कुन हो एकदम राम्रो क्वेशन गर्नुभयो अमितजी मैले चाहिँ सुरुमा म खास नृत्य निर्देशक भनेरै चिनिएको हो त्यसपछि नृत्य निर्देशन गर्दा गर्दै मलाई यो गीत गाउन पनि रहर लागिरहेको थियो प्रोग्राममा जाँदाखेरि म अरू गायकहरूले गाएको गीतहरू पनि राम्रै गाउँथे दिदीहरूले पनि राम्रै गाउँछ भाइ एक दुईवटा एल्बम ट्राई गर भन्नुभयो सो त्यही भएर मैले एल्बम ट्राई गरेँ ल्याङल्याङ भो भन्ने गीत मैले सुरुमा फर्स्ट टाइम गरेको यो बलराम समालको शब्द सङ्गीतमा एकदमै राम्रो रेस्पोन्स पाएँ त्यसपछिबाट सुरु गरेको मैले त्यसपछिबाट भनेपछि मैले भिडियो गरेँ त्यसपछिबाट फर्केर आइसकेपछि मलाई अलिकति डाइरेक्सनमा पनि पोख्त हुँदै गयो मैले एउटा चलेको चलन भन्ने सिरियल पनि चलाएको थिएँ एरिना टेलिभिजनबाट 25 एपिसोड त्यस्तै गरी खबरदार भन्ने 53 एपिसोड चलाएँ मक्कालु टेलिभिजनबाट त्यसपछिबाट चाहिँ म फेरि पुनः एउटा नृत्य निर्देशकबाट गायक भने गायकबाट चाहिँ अब फेरि डाइरेक्टर भएर चाहिँ चिनिरहेको छु काम पनि गरिरहेको छु सबभन्दा मनपर्ने फिल चाहिँ कुन हो मलाई सबभन्दा मनपर्ने फिल भनेको चाहिँ कलाकारै हो सिङ्गिङ नै हो मलाई मनपर्ने चीज भनेको चाहिँ मलाई गीत गाउन एकदमै रहर लाग्ने म अलिकति गंगा दिदीतिर आउन चाहे तपाई लोकदोरी मेन गायिका हुनुहुन्छ विशेष गरेर खास के छ लोकदोरीमा निकै छाडापन पनि आउने प्रवृत्ति छ हाम्रो पूर्वको विशेषता चाहिँ के छ पूर्वमा चाहिँ कस्तो खालको पश्चिममा त बढी छाडापन आयो भनेर धेरै दर्शक श्रोतापिनहरुले कमेन्ट पनि गर्नुभएको छ के छ पूर्वको स्थिति चाहिँ खासमा अब सिङ्गो दोहोरीमै छाडापन आएको भन्न मिल्दैन हैन छाडापन केलाई भन्ने हो भन्ने कुरा पनि एउटा मापन गर्न चाहिँ गाह्रो कुरा छ तर केही व्यक्ति विशेषले चाहिँ अब कमर्सियल हिसाबले स्टेज परफर्महरु गर्दाखेरि चाहिँ केही छाडापन भित्र आएको भन्ने कुराहरु चाहिँ छ तर त्यसलाई जस्तो सरकारवाला संघ संस्थाहरु जस्तो गीतकार संघ छ संगीतकार संघ छ अहिले त विभिन्न संघहरु खुलेका छन् यिनीहरुले कसरी एउटा कुन मापदण्डमा रहेर लोकगीत गाउने कुन मापदण्ड मरेर दोहोरी गाउने भन्ने कुराहरु चाहिँ गरिराख्नु भएको छ र सिङ्गो दोहोरीलाई छाडापन भन्न मिल्दैन पूर्वमा त अझ पचाउनै सक्दैन एउटा विषयमा सरल बगाउँदा त दोहोरी गाउन निकै गाह्रो पर्छ भने अब त्यो छाडापन भन्ने कुरा चाहिँ अलिअलि कहिलेकाहीँ दोहोरी चाहिँ रमाइलोको लागि यसो बाङ्गिन सक्छ त्यति मात्र हो पश्चिमतिर चाहिँ दोहोरीलाई एउटा व्यावसायिक रूपमा लिइन्छ र त्यहाँ चाहिँ कस्तो हुन्छ भने छाडा भन्दा पनि एउटा साहित्यिक एउटा व्यङ्ग्यात्मक तरिकाले चाहिँ समाजमा घटेका घटना पोख्नलाई चाहिँ गीत संगीत मार्फत चाहिँ पोख्ने एउटा थलोको रूपमा दोहोरीलाई लिइन्छ र त्यसलाई यसो हेर्दा दर्शकले छाडापन देखिए पनि समाजमै घटेका समसामयिक घटनालाई लिइन्छ। तर पछि आएर चाहिँ केही गायक गायिकाहरूले चाहिँ स्टेजमा चाहिँ आफ्नो हैन प्रस्तुतिको क्रममा चाहिँ छाडा बनाउनु त्यो आफ्नो अलग कुरा हो। तर दोहोरी भनेको चाहिँ एउटा कथा चाहिँ एउटा स्टोरी चाहिँ एउटा जीवन भोगाई चाहिँ एउटा झल्की राखेको हुन्छ जहाँ चाहिँ एउटा कथा चाहिँ हामीले भनिराखेका हुन्छौं र पूर्वमा चाहिँ दोहोरी अलिक कम पनि गाइन्छ, गाउने व्यक्ति पनि कम हुनुहुन्छ, अर्गनाइजरहरु पनि कम हुन्छ किनभने 7-8 जनाको एउटा समूहलाई लिएर जानुपर्छ र दोहोरी गाउन पनि चान्चुने कुरा हुँदैन किनभने यहाँ अभ्यास हुँदैन र यो छाडापन भन्न मिल्दैन। यसले कुनै व्यक्तिले गर्दाखेरि दोहोरीलाई अलिकति छाडा रूपमा लिनु स्वाभाविक हो। दाइतिर जान चाहे। दाइ, तपाईको अहिले सम्म चलेको निकै राम्रो धेरै कामहरु गरिसक्नु भयो, सबभन्दा आफूलाई पनि सेटिस्फाई भएको केही छ? तपाईको युट्युबमा पनि तुलसी घिमिरे भनेर सर्च गर्दाखेरि तपाईको भिडियो फर्स्टमा आउँछ किनभने अर्को तुलसी घिमिरे कलाकार दाइ पनि हुनुहुन्छ हैन। खास के छ तपाईको चाहिँ अहिले सम्म गर्नु भएकोमा आफूलाई नै सबैभन्दा सन्तुष्टि भएको क्रिएसन चाहिँ? कुन पेशामा सेटिस हुनुहुन्छ भन्ने खालको कुराहरु गर्नुभयो। वास्तवमै मलाई मनपर्ने पेशा भने चाहिँ कमेडी नै हो। मलाई एकदमै मनपर्ने पेशाभित्र पर्छ यो कमेडी। वास्तवमा मलाई अहिले चिनिरहेको पनि यही कमेडी कलाकारकै रूपमा मलाई चाहिँ स्थापित हुन सफल भएकोले म कमेडी कलाकारै भन्न रुचाउँछु। अमितजी, अलिकति दिदीतिर जान चाहे। अब यो पेशा भनेको सबै समाजले देखिन्छ अथवा घर परिवारले कति धेरै जसो हाम्रो समाजमा चाहिँ यो कलाकारिता क्षेत्रमा गायक गायिका हुँदाखेरि झेल्नु परेको विषय हैन के हुन्छ भने शङ्का गर्ने अथवा यहाँनेर अलिकति राम्रो हुँदैन भन्ने खालको छ। अनि के छ तपाईको चाहिँ फ्यामिलीहरुले कतिको सपोर्ट गर्नुभएको छ, साथीभाइले अनि व्यक्तित्वहरुले कतिको सपोर्ट गर्नुभएको छ? खासमा परिवारले पनि बुझ्नु भएको छ हैन। यो क्षेत्र भनेको चाहिँ एउटा समयको जुन परिधि भन्दा पनि बाहिर जानुपर्ने क्षेत्र हो। निश्चित समयमा यो काम सकिन्छ भनेर हिनेर नहुने कुरा हो। जस्तो डाइरेक्सनको कुरामा, छायांकनको कुरामा, महोत्सवको कुरामा, अन्य रेकर्डिङको कुरामा यो कुरा चाहिँ हामीले भनेको तोकेको समयमा नहुने कुरा हो। र मेरो श्रीमानले चाहिँ अझ बढी नजिकको सम्बन्ध भनेको श्रीमान हो, बिहा गरेको विवाहित महिलालाई हैन, धेरै बुझ्नु भएको छ। र समय चाहिँ मेरो अब कस्तो भने कन्सर्टहरु चाहिँ राति हुने, रेडियो भनेको चाहिँ पार्ट टाइम हो र एनजीओ भनेको चाहिँ मेरो सुइटेबल टाइममा अहिले मैले ट्रेनिङ पार्ट मात्रै हेर्छु। मैले तालिम मात्रै हेर्ने भएकोले चाहिँ मेरो आफ्नो सुइटेबल टाइममा चाहिँ ट्रेनिङहरु तय गर्ने भएकोले चाहिँ मैले अलिकति यो व्यवस्थापन समयलाई मिलाएर चाहिँ सकाइराखेको छु काम। तुलसी दाइतिर जान चाहे। परिवारलाई टाइम धेरै दिनुपर्ने हुन्छ, व्यस्तताको कारणवश रातभरि पनि समय कोही बेला दिन पाइँदैन, त्यस्तो अवस्थामा कसरी म्यानेज गरिरहनु भएको छ? अब परिवारलाई समय मेन्टेन गर्ने कुराहरु चाहिँ भनेको अब एउटा कलाकार भइसकेपछि अलिकति फरक नै हुन्छ। अब अलिकति टाइम दिन पाइरहेको हुँदैन। नृत्य सिकाउन पनि म सुनझरीको 10-12 वटा स्कुलमा सिकाइरहेको छु। त्यस्तै गरी मेरो आफ्नै डान्स सेन्टर पनि रहेको छ, त्यहाँ पनि अलिकति टाइम दिइरहेछु। त्यस्तै गरी सुटिङलाई पनि टाइम दिनुपर्ने हुन्छ। त्यस्तै गरी मैले घरको लागि भनेर चाहिँ बिहीबार एक दिन छुट्याएको छु, त्यो पनि कहिल्यै बस्न पाउँदिन र पनि मेन्टेन गरेर हिँडिरहेको छु। ऊ पनि एकदम धेरै बुझकी छ, बुझ्दिन्छ। तपाईको आवाजबाट एउटा गीत सुनाउ न त। कुन गीत गाउन चाहनुहुन्छ? मेरो अहिले अलिकति मलाई मन परेको गीतहरु त थुप्रै छन्। लगभग मैले फेस्टिभलको बाहेक 30 वटा गीत चाहिँ रेकर्ड गरिसकेका छु, 15-20 वटा भिडियो बनिसकेका छ, फेस्टिभलको गीत पनि 15-20 वटा छ, लाइभ दोहोरी गायिका हैन। एउटा गीत चाहिँ हामी जलालीश्वर बासेको छ है। हामी सँगसँगै देउसी भैलेमा धेरै खट्यौं। फेरि तुलसीको बानी के छ भने स्टेजमा चाहिँ प्रस्तुतिमा मलाई बढी उचाल्ने, पैसा चाहिँ उले बढी लिने हैन। यो बानीले मेरो स्वर हिजो चाहिँ बन्द नै भएको थियो, इशारा थियो, धेरै इशाराले चाहिँ झुक्किनु पनि भयो हैन। आज अलिकति खुलेको चाहिँ महसुस गरेको छ। एउटा गीत भर्खर नयाँ छ मेरो, तुलसीजीले नै डाइरेक्सन गरिदिनु भएको छ, राम्रीको माया हजुरलाई। यो राजन राज सेवाकोटी जुन सुर्के थैलीबाट अत्यन्तै जल्दोबल्दो संगीतकारको रूपमा चिनिनुभयो, गायकको रूपमा, उहाँले गरिदिनु भएको थोरै एक टुक्रा सुनाउँछु है त। मेरो ओठको लाली हजुरलाई, मेरो आँखाको भाका हजुरलाई, यो ओठको लाली हजुरलाई, यो आँखाको भाका हजुरलाई, म यति राम्री भाकी छु, यो राम्रीको माया हजुरलाई। धेरै मिठो गीत बनेको रहेछ कतिको यो गीतबाट सेटिस्फाई हुनुहुन्छ तपाई यो गीत मैले रि भोकल हाल्न बाँकी छ डमीमा काम गरिराछौं हामी गीत एकदम राम्रो छ यसको कम्पोज राम्रो छ लय राम्रो छ अलिकति मैले गाउन सकिरा छु अहिले अलिकति हाई स्केलमा पनि छ गीत राम्रो छ कस्तो भने समसामयिक सन्दर्भमा एउटा महिला एउटा नारी एउटा छोरी त्यसै सौन्दर्यको खानी हैन त्यसै राम्री हैन त्यसमाथि यो ओठको लाली हजुरलाई हैन यो आँखाको भाका हजुरलाई म यति राम्री भाकेछु कि राम्रीको माया यो सम्पूर्ण जीवन सम्पूर्ण सिंगार चाहिँ तपाईप्रति समर्पित छ है भनेर एउटा पुरुषलाई समर्पित गरेको गीत छ अत्यन्तै राम्रो छ धेरै धेरै धन्यवाद दाइ गीत एकदमै राम्रो पनि हो हैन यो गीत चाहिँ दशै अगाडि नि भिडियो सकेको तुलसीजीले नै यसलाई चाहिँ आमा तर दिदीले र म नि अहिले प्रोग्राममा यति व्यस्त छु कि यो लिपसिङ पनि लिन नपाएको मेरो लिपसिङले गर्दा चाहिँ भिडियो चाहिँ आउन बाँकी छ एकदमै रेकर्डिङ पुरा भइसक्यो रेकर्डिङ पनि भइसक्यो भिडियो पनि मैले सबै बनाएको छु सिर्फ लिपसिङको पार्ट बाँकी छ मेरो बाँकी र उहाँको र मेरो कामले एकदमै बिजी भएको कारणले गर्दा अब तपाईले चाहिँ टाइम हामी धेरै भनेको 10 दिनमा हैन तुलसीजी यसको चाहिँ काम हुन्छ हजुर यसको काम सकिन्छ अब तुलसी दाइतिर जान चाहे अहिले रमाइलो कुरा सुनाउँछु कि तुलसीले पेलेर हैन यसो गरेर भन्नुहुन्छ दिदीहरु हैन म एउटा कमेडी आर्टिस्ट पनि हो फेरि दिदीहरुसँग चाहिँ कस्तो सम्बन्ध भयो भने आजले एउटा डाइरेक्टर हैन म दिदीको छोरो जस्तो भएर पनि हिँडिरहन्छु दिदीहरुसँग घुमिरहन्छु जस्तो त्यो भएर इनीहरुले सधैँ मलाई हैरान पार्छन् के पाउन चाहिँ जहिले होटलमा लाने हैन चट्टसँगले बस्यो ल कान्छ आज सेक्वा खाऊ भन्छन् इनीहरु हैन अनि लन्ता खाइदिउँ भन हैन सोई सोई खान्छन् अनि लास्टमा उब्रेपछि ल हड्डी चाहिँ खाइ भन्छन् कि तला भन्छन् इनीहरुले चुसेर नि सबै ज्ञान हटाइदिन्छ त्यस्तो पनि भयो अमित जी जति लगानी गरे पनि प्रतिफल ननिस्केपछि हैन अब उ मोटाउँदै गएको त हामीले उलाई पनि मिठो मिठो दिन्थ्यौं होला अब त्यो किन चाहिँ लगानी खेर खाल्ने भनेर हामीले उलाई चाहिँ अलिकति कन्ट्रोल गरेका हौ ठीक छ अर्कोचोटी देखे चाहिँ अब तपाईले मासु पनि लगाउनु पर्छ के म पनि सुरुमै माग्ने बित्तिकै वेटरले आउँदा आउँदै पहिले तानेर हान्दिहाल्छु अझ अहिले त्यसो भए अब छिट्टै तपाईलाई बढी धेरै ज्ञान लाग्छ होला आशा गरौँ तपाई गीत गाउन चाहने कि आज कमेडी गर्न म गीत पनि गाउँछु कमेडी पनि गर्छु है ल पहिला गीत गाउने कि कमेडी वास्तवमै भन्नुपर्दा दिदीको सजेसनमा पनि गाएको थिएँ मैले ल्याङल्याङ भयो बलराम समाल पहिला यहाँ इन्टरभ्यूमै बस्दाखेरि उहाँको शब्द सङ्गीत राम्रो छ भाइ गर भनेर है त्यो गीत चाहिँ थियो म एक एक लाइन सुनाउँछु है ल्याङल्याङ भो कान्छौ ल्याङल्याङ भो जिन्दगीमा सारै ल्याङल्याङ भो म जस्तै अर्को पनि रहेछ नि उसको छ्या त्यसैले ल्याङल्याङ भो भन्ने गीत थियो मेरो सुरुको गीत त्यसपछि मलाई एकदमै मन पर्यो रमेश प्रसाई र जीवन विष्ट भाइले शब्द सङ्गीत गर्नुभएको अर्को गीत गाएको थिएँ मैले त्यो गीत चाहिँ पहिलो दिन कलेजमा तिमीलाई देखेको दोस्रो दिन तिमीले मलाई लभ लेटर लेखेको कति मजा आथ्यो तिम्रो लभ लेटर पढ्दा तिमीलाई पछाडि राखी बाइकमा चढ्दा बाउको खल्ती रित्याइ रित्याइ तिमीलाई घुमाए तर आज आफ्नै बुद्धि बिग्री मैले दुःख पाए तर आज आफ्नै बुद्धि बिग्री मैले दुःख पाए भन्ने गीत गाएको थिएँ त्यो चाहिँ युट्युबमा एकदम राम्रो जीवनसँग पनि अलिअलि जोडिएको छ हैन त्यसै एकदम फटा मान्छे अगाडि चाहिँ हैन यस्तै यस्तै बाउको सम्पत्ति रित्याउँदै गर्लफ्रेन्ड घुमाउने भन्न मिल्दैन ऊ एकदम भलादी मान्छे हो तुलसी चाहिँ ल अब फेरि कमेडी सुनाउन त हैन कमेडी एउटा गीत बिगार्न चाहन्छु तपाईले एकदमै सुनिराख्नु भएको गीत हो पारी त्यो डाँडामा हेर घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाऊ न अनि घामले मलाई सताउला केटीले भन्छ कि यो चाहिँ मलाई लास्टै रिस उठ्ने अनि घामले मलाई सताउला काली मलाई बनाउला तर पिरतीको छाता ओढाउन भन्छ यार अब छाता ओढाएर हिँड्ने हो भने त्यो त पिए पो भन्छ नि त त्यसलाई त यार बोयफ्रेन्ड गर्लफ्रेन्ड त पक्कै भन्दैन म्याडम यता म्याडम उता म्याडम घाम पर्यो यहाँ छाया पर्यो भनेर हिँड्नु त्यो कामै भएन त्यही भएर मलाई साह्रै रिस उठेर मलाई एटिट्युड देखाउने पहिलेदेखिको बानी अनि केटीहरूलाई हल्का हानिदिएको होइन अब केटीहरू नरिसाउनुहोस् तर एउटा इन्जोयको लागि मात्रै हो त्यो गीतलाई मैले बिगारेर यस्तो बनाइदिएँ कि केटीले भन्छ अनि घामले मलाई सताउला काली मलाई बनाउला तिमी पिरतीको छाता उडाउन भन्छ त मेरो पालो साह्रो रिस उठ्यो कि एन्सर दिएको के अनि घामले तिमीलाई सताए सनस्क्रिन पनि किनिदिउँला लाली पाउडर किनिदिउँला ओठमा त्यो लिपस्टिक टक्कै लगाइदिउँला ए बैगुनी केटीले भन्छ क्या केटी भने चाहिँ त्यसै तनाव नि त पैसा दिएको लिपस्टिक चाहिँ महँगै किन है मेरो पालो म पनि के कम ओ बैगुनी मसँग त पैसा छैन है भन्ने। अनि मलाई पनि साह्रो रिस उठ्यो के भन्ने भने। अनि केटीले भन्थे अब फेरि मैले भने म पनि केमा कम छु नि, ससुराको छोरी भगाउँछु नि, दुई चार भाटा त्यसै खान्छु नि। केटीले भन्छ हाम्रा बाउ कडा छन्, दुई चार भाटा लगाउँछन्, लातले हानेर टिप्लाई खेदाउँछन्, छ्याला लाती पनि खानु तिनकी छोरी भगाएर पनि लानु, किन बिहे गर्नु, बिहे क्यान्सिल छ्याला। दिदी तपाईँलाई पनि ब्याङ्कै हाने जस्तो लागेन? होइन, हामी चाहिँ यस्तो जति हामी सँगसँगै प्रोग्राममा हुन्छौँ अनि उसले जति मेरो रिस गरिरहेको छ, मेरो ज्यान चाहिँ एकदम रिष्टपुष्ट होइन, ऊ चाहिँ दुब्लाउँदै गएको छ। यो चाहिँ पोजिटिभ थिङ्कको रिजल्ट हो जस्तो लाग्छ होइन। यस्तो यिनीहरूलाई माया गरौँ भने पनि, दिदीहरूलाई माया गरौँ भने पनि त्यही हो, अघिकै कन्डिसन हो, हड्डी खानुपर्छ होइन। त्यो भइसकेपछि माया साया छैन, बरु वेटरलाई अघि मगायो भने चाहिँ गएर ढुकेर बस्ने हो। वेटर कति बेला निस्किन्छ ट्याक्क निस्किने, हानिदिने, ढुक्क भएर एउटै पिर्छ। अहिले अहिलेसम्म बिहा भएको छैन होइन, अब उसको अस्ति पन्जर मात्रै छ बिचरा होइन। अब कसले केटी देला बिचरा, उसलाई हामीले कहिले काहीँ स्टेजमा सो गराएर पैसा कमाउने माध्यम चाहिँ राम्रो बनाएको छ। हेर्नुहोस् दिदी बिहे गरेको छ नभन्नुहोस्, हेर्नुहोस् है निरौलाले छोरी जन्माइदिएका थिएँ मैले, श्यामप्रसाद निरौलाकी कान्छी छोरी बिहे गरेको चेतना घिमिरे, यसरी निरौला अहिले त घिमिरे भइन् हुने होइन। एकदमै तपाईँ कस्तो यार बुहारीसँग त्यत्रो बेर भेटाएर पनि कस्तो बिहे भएको छैन भन्ने। खासमा बिहा भएर चाहिँ आज भेट खोले होइन, यति काँतर छन् जब मिडियामा आउँछन् उसले यथार्थ बताउँछन्, बाहिर चाहिँ फेरि बिहा भएको छैन कोही हुनुहुन्छ भनेर फुर्ती फार्ती बढ्छ कि हो। धन्यवाद दिदी। दर्शक बृन्द, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हामीले आदरणीय दाई र दिदीसँगको भलाकुसारीलाई यहाँहरू सामु प्रस्तुत गरेका थियौँ र यहाँहरूलाई मन पऱ्यो भने कृपया लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोला। भोजपुर खबरलाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला। अर्को फेरि पनि कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई म अमित बिदा हुन चाहन्छु। नमस्ते।